नै Realme को डिमान्ड नेपालमा उल्का वृद्धि भएको छ। यो कम्पनी अहिले अत्याधिक प्रतिस्पर्धी कम्पनीको रूपमा रहेको छ भने अहिले यस फोनलाई किन्ने मान्छेहरूको संख्या नि एकदमै धेरै बढ्ने क्रममा छ। हुन त Realme 8 फोन्स नेपालमा केही महिना अगाडि रिलिज भए तापनि यसको लोकप्रियता मानिसहरूको बीचमा धेरै भन्दा नि धेरै भएको कारणले गर्दाखेरि आजको यस सेगमेन्टमा म यो फोन अनबक्स गर्न जाँदै छु। But the main question is this phone a real successor of Realme 7? Let's find out in this video. तर यदि तपाईं हाम्रो च्यानलमा फर्स्ट टाइम आउँदै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनु होला। च्यानलमा रहेको बेल आइकन पनि क्लिक गर्न नबिर्सनु होला ताकि तपाईले हरेक नोटिफिकेसनहरु पाउन सक्नुहुनेछ हामीले हरेक नयाँ भिडियो हालिसके पश्चात। Okay, here we have Realme 8 and I'm going to unbox this phone. Okay. Super excited. Wow. यसको मलाई प्याकिङ त एकदम राम्रो लाग्यो है। Okay, here we go. Wow, a great story since the first leap. मैले यसलाई साइडमा राखे। Here we have our phone. Realme 8. यसलाई मैले साइड लगाए एक किसिमको लागि। We have got 30 watt charger phone को USB type C चार्ज गर्नको लागि cable USB cable र box. Okay, here we have documentation phone को safety guide यसलाई पनि मैले साइड लगाए। Wow, we have got this gray cover phone को र finally we have SIM ejector tool. So मैले अब एकछिन यो सबै सामानहरुलाई साइड लगाए and let's take a look at the phone. So सुरुमा म यो ग्रे कभरलाई चाहिँ फोनमा राखेर ट्राई गर्छु है त। तर I have not unveiled this plastic yet. Okay, प्लास्टिकलाई अनभिल गरौँ। Wow, what a shiny phone, Realme 8. मलाई यसको डिजाइन एकदम राम्रो लाग्यो। पछाडीको पनि पुरै शाइनी छ। तर अब एज अ फोन युजर यु नीड टु बी केयरफुल अन वन थिङ कि फोन शाइनी छ तर यो स्क्रैच हुने चान्स एकदमै धेरै रहेको छ। त्यसैले यु नीड टु बी रियली मच केयरफुल र पोसिबल भए यो फोनमा पछाडी ब्याक कभर चाहिँ राख्नुपर्ने हुन्छ। ओके, अब म यो फोनमा अवेलेबल भएको ग्रे कभर चाहिँ यसमा फोनमा राखी हेर्छु है त। लेट्स सी हाउ इट लुक्स लाइक। वाउ, इट्स गोइङ इन। I think I need to be patient while putting it inside the cover. So मैले फोनलाई चाहिँ यहाँ ग्रे कभर भित्र राखे and it looks nice. Wow. See? Okay, so म फोनलाई अब अन गर्छु है त। र this is the phone. र मलाई यो Realme कम्पनीको चाहिँ सबैभन्दा राम्रो लागेको कुरा भनेको डिजाइन हो। And I think that design is something that every customer before buying the phone looks at. फोनको वेटको कुरा गर्दाखेरि चाहिँ फोनको वेट रहेको छ 181 ग्राम जुन चाहिँ Realme 8 Pro भन्दा अलि बढी नै हो। फोन चाहिँ यसो हेर्दाखेरि चाहिँ ग्लास जस्तो देखिन्छ तर तपाईहरु कन्फ्युज नहुनुहोस् यो प्लास्टिकको रहेको छ। तर मैले अघि पनि भने फोन एकदमै धेरै शाइनी भएको कारणले गर्दाखेरि हजुरहरुले यसलाई यो फोनको पछाडी चाहिँ कभर राख्दा बेटर हुन्छ किनभने फोन एकदमै शाइनी भएको कारणले गर्दा तपाईको यो फिंगरको प्रिन्ट्सहरु एकदमै धेरै तपाईले यहाँ देख्न सक्नुहुन्छ फोनमा। अब फोनको डिटेल स्पेसिफिकेसनको कुरा गरौँ। फोनको तल्लो भागमा रहेको छ 3.5 mm को अडियो ज्याक। फोनको लेफ्ट ह्यान्ड साइडमा तपाईले पाउन सक्नुहुनेछ सिम कार्ड ट्रे जुन चाहिँ ट्रिपल कार्ड स्लटको रहेको छ र त्यहाँ तपाईले SD कार्ड स्लट पनि पाउन सक्नुहुनेछ। अब फोनको डिस्प्लेको कुरा गरौँ। डिस्प्ले कुरा गर्ने हो भने फोनको डिस्प्ले रहेको छ 6.4 इन्चको डिस्प्ले रहेको छ भने फुल HD प्लस सुपर एमोलेड स्क्रिनको डिस्प्ले रहेको छ। फोनको डिस्प्लेको रिफ्रेश रेट 60 हर्ट्जको रहेको छ भने फोनमा इन डिस्प्ले फिंगरप्रिन्ट पनि रहेको छ। अब कुरा गरौँ मोबाइलको भित्रको स्पेक्सको बारेमा। तर त्यो भन्दा अगाडि तपाईहरुलाई अहिलेसम्मको हाम्रो भिडियो मन परेको खण्डमा भिडियोलाई लाइक गर्न नबिर्सनु होला। Realme 8 मा MediaTek Helio G95 चिपसेट रहेको छ जुन चाहिँ मेरो हिसाबमा डिसेन्ट गेमिङ प्रोसेसर नै भन्न सकिन्छ र यसको एन्टिट्युड बेन्चमार्क चाहिँ 2,90,000 देखि 3 लाख सम्म रहेको छ। अब कुरा गरौँ फोनको ब्याट्रीको बारेमा। ब्याट्रीको कुरा गर्दा Realme 8 मा चाहिँ 5000 mAh को ब्याट्री तपाईले पाउन सक्नुहुन्छ विथ 30 वाट डार्ट चार्जर। तर Realme 8 Pro मा चाहिँ तपाईले 50 वाटको चार्जर पाउनुहुन्छ। अब कुरा गरौँ फोनको स्टोरेजको बारेमा। मलाई यो Realme 8 को चाहिँ स्टोरेज भेरिएन्ट चाहिँ अलिकति युनिक लाग्यो किनभने अब बेसिकली तपाईले अरु फोनमा चाहिँ 4GB अनि 64GB को हिसाबले तपाईले पाउनुहुन्छ लोअर लेभलको भेरिएन्टमा भने यसमा चाहिँ डाइरेक्टली 4128, 6128 र
8 128 भेरिएन्टको तपाईँले पाउनुहुन्छ जुन चाहिँ युनिक हो एन्ड आई थिङ्क इट्स अ काइन्ड लाइक अ लर्निङ फिचर द्याट एट्र्याक्ट्स द कस्टमर्स भनेर भन्न सकिन्छ। अब कुरा गरौँ फोनको कलरको भेरिएन्टको बारेमा। Realme 8 चाहिँ मार्केटमा दुईटा भेरिएन्टमा एभाइलेबल छ। एउटा रहेको छ साइबर सिल्भर कलर र अर्को चाहिँ साइबर ब्ल्याक कलरमा तपाईँले पाउन सक्नुहुन्छ। तर अहिले एट द मोमेन्ट चाहिँ हामीसँग चाहिँ साइबर सिल्भर कलरको भेरिएन्ट चाहिँ हामीसँग रहेको छ। मुभिङ अन, फोनको ऱ्याम टाइपको कुरा गर्दा यसमा LPDDR4X टाइपको ऱ्याम रहेको छ र स्टोरेज टाइप चाहिँ UFS 2.1 टाइपको रहेको छ। अब कुरा गरौँ फोनको क्यामेराको बारेमा। तपाईले Realme 8 को ब्याक क्यामेरामा पाउन सक्नुहुन्छ 64:822 टाइपको क्यामेरा पाउन सक्नुहुन्छ जसमा चाहिँ 8 मेगापिक्सलको अल्ट्रा वाइड एंगल रहेको क्यामेरा रहेको छ भने बाँकी 22 चाहिँ म्याक्रो र BMW लेन्सको क्यामेरा पाउन सक्नुहुन्छ। तर ब्याक क्यामेरा चाहिँ कुन टाइपको क्यामेरा हो भनेर चाहिँ अहिलेसम्म कम्पनीले उल्लेख गरिएको छैन। भने अब कुरा गरौँ फ्रन्ट क्यामेराको बारेमा। Realme को फ्रन्ट क्यामेरामा तपाईले 16 मेगापिक्सलको क्यामेरा पाउन सक्नुहुन्छ जुन चाहिँ सोनीको IMX471 सेन्सरले बनिएको छ। मुभिङ अन OS को कुरा गर्दाखेरि Realme 8 मा चाहिँ OS को रूपमा UI 2.0 भर्जनमा तपाईले पाउन सक्नुहुन्छ। एन्ड आइ एम रियली ह्यापी टु से दिस इज बेस्ड अन Android 11। अब कुरा गरौँ फोनको कनेक्टिभिटीको बारेमा। कनेक्टिभिटीको कुरामा चाहिँ मलाई Realme 8 को चाहिँ एउटा राम्रो लागेको पोइन्ट भनेको चाहिँ यसको ब्लुटुथ हो। Realme 8 Pro मा तपाईले Bluetooth 5.0 भर्जनको ब्लुटुथ पाउन सक्नुहुन्छ भने Realme 8 मा तपाईले Bluetooth 5.1 भर्जनको ब्लुटुथ पाउन सक्नुहुन्छ। त्यसैगरी तपाईले यहाँ ड्युअल 4G भोल्टीको सपोर्ट पाउन सक्नुहुन्छ, वाइफाई कलिङको सपोर्ट पाउन सक्नुहुन्छ र सँगसँगै ड्युअल ब्यान्ड वाइफाईको सपोर्ट पनि तपाईले पाउन सक्नुहुन्छ। फोनको स्पिकरको कुरा गर्दाखेरि Realme 8 मा चाहिँ तपाईले मोनो स्पिकर पाउन सक्नुहुन्छ। तर मेरो विचारमा चाहिँ यो फोनमा चाहिँ स्टेरियो स्पिकर भएको भए अझै राम्रो हुन्थ्यो कि जस्तो मलाई लाग्छ। एन्ड फाइनली टकिङ अबाउट माई इम्प्रेसन, मलाई यो फोन ठिकै लाग्यो। यदि तपाईँ कुनै मिड रेन्ज फोनको खोजीमा हुनुहुन्छ र सँगसँगै तपाईँको बजेट 30,000 भन्दा बिलो छ भने आई थिङ्क यु सुड गो फर दिस फोन। किनकि यसको चाहिँ डिस्प्ले जुन छ त्यो चाहिँ एमुलेट छ, यसको रिफ्रेश रेट 60 हर्ट्जको छ र सँगसँगै तपाईँले यो फोनमा इन डिस्प्ले फिङ्गरप्रिन्ट पाउन सक्नुहुन्छ। त्यसैले यो कारणले गर्दाखेरि चाहिँ आई थिङ्क यु सुड गो फर दिस फोन। र नेपाली मार्केटमा यसको प्राइस रहेको छ मात्र 28,799 रुपियाँ, यानि कि 28,799 रुपिस। आजको लागि यति नै। हामी अर्को भिडियो लिएर चाँडै नै आउनेछौँ। त्यतिन्जेलसम्म टेक केयर, सी यू।